हेलो नमस्ते सबैजनालाई। म आज पनि फेरि पनि अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ 12 भोल्ट ब्याट्री प्याक बनाउने छु। 12 भोल्ट ब्याट्री प्याक बनाउनको लागि चाहिँ मैले 15 ता लिथियम आयन ब्याट्री लिएको छु अनि 20 एम्पियरको BMS लिएको छु। यसको लागि चाहिँ 5-5 ग्रुप बनाएको छु। ब्याट्रीको चाहिँ 5-5 चाहिँ प्याराललमा कनेक्ट गरेछु अनि त्यो 5-5लाई तीनवटा हुन्छ। तीनवटा ब्याट्री भन्छ। तीनवटा ब्याट्रीलाई चाहिँ सिरिजमा कनेक्ट गरेर 12 भोल्ट ब्याट्री बनाएको छु। ब्याट्रीलाई उसको एक ठाउँ गराउनको लागि चाहिँ ग्लुगमले जमाएको छु, हेर्न सक्नुहुन्छ। एउटा ब्याट्री रेडी भइसकेको छ। अब अर्कोलाई गराउँदैछु। अनि भिडियो के कस्तो छ कमेन्ट गरिदिनु होला। अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म अरू पनि यस्तै भिडियो लिएर बनाएर हाल्ने छु। तीनवटा भइसकेको छ ब्याट्री चाहिँ। अब यसलाई चाहिँ मैले सिरिजमा कनेक्ट गर्नेछु। यिनीहरूलाई जमाउन नि त्यही ग्लुगम युज गरेको छु साथीहरु। अनि हजुरहरु नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई सपोर्ट गरिदिनु होला। ब्याट्री चाहिँ जमिसकेको छ साथीहरु, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब तार कनेक्ट गर्ने हो अनि BMS लाउने हो साथीहरु। त्यति मात्र बाँकी छ। त्यहाँ चाहिँ सबै पट्टीमा एक घण्टा गरी जोड्नु पर्दछ, लाइन बाइ लाइन। अनि त्यसपछि बल्ल सिरिजमा जोड्ने हो। भिडियो चाहिँ लामो हुन्छ भनेर मैले चाहिँ फास्ट चलाएको छु। यसलाई चाहिँ म सिरिजमा जोडेको छु, हेर्न सक्नुहुन्छ। सिरिजमा कसरी जोड्ने भन्ने बारेमा अब चाहिँ BMS जमाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो BMS मा चाहिँ यही लेखेको हुन्छ कति भोल्ट कहाँ जोड्ने, कति भोल्ट कहाँ जोड्ने भन्ने कुरा। सुरुमा चाहिँ ग्राउन्ड जोड्ने हो, त्यसपछि 4.2 भोल्ट, त्यसपछि 8.2 भोल्ट, त्यसपछि 12 भोल्ट। यहाँ माइनस प्लसको चाहिँ आउटपुटको लागि हो। चार्ज कनेक्ट गर्ने त्यहीबाट अनि आउटपुट लिने पनि त्यहीबाट, दुईटा पोइन्ट हुन्छ। यो BMS लगायो भने चाहिँ ब्याट्रीको लाइफ बढ्छ अनि ब्याट्रीलाई प्रोटेक्ट गर्छ। ओभर चार्जबाट प्रोटेक्ट गर्छ अनि ओभर डिस्चार्जबाट नि प्रोटेक्ट गर्छ। सो त्यही भएर BMS चाहिँ लाउनु पर्दछ यो ब्याट्री प्याकमा। अरूमा त एसिड ब्याट्रीमा त पर्दैन, यो लिथियम आयन ब्याट्रीमा चाहिँ पर्छ BMS लाउनु। अनि भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला।